आदरणीय दर्शकहरू नमस्कार। कार्यक्रम रियल फेसमा यहाँलाई हार्दिक स्वागत छ। म प्रेम बानिया। रियल फेस आज प्रस्तुत गर्दैछ डाक्टर भोला रिजाललाई। स्वागत छ यहाँलाई। धन्यवाद। सन्चै हुनुहुन्छ? सन्चै छु। कस्तो छ देशको स्वास्थ्य स्थिति चाहिँ तपाईको चस्माबाट? एकातिर म सन्चै छु भन्ने अभिव्यक्ति दिइसकेको र अर्कोतिर देशको स्वास्थ्यको प्रश्न आउँदाखेरि कता कता दुईटा चाहिँ नमिलेको हो कि जस्तो पनि लागिरहेको छ। हो वास्तवमै भन्ने हो भने आज स्वास्थ्यको स्थिति अलिकति गम्भीर छ, अथवा अर्को तरिकाले भन्ने हो भने यो देशलाई नै कसरी अगाडि बढाउने, देशलाई नै यो बिरामी अवस्थाबाट कसरी बौराउने भन्ने सोचिरहेको बेलामा यो स्वास्थ्य मेरो, देशको, तपाईको, सबैको, सम्पूर्णको ठिक हुनु अत्यन्तै जरुरी छ। तर जुन प्रयास हामीले त्यो राजनीतिक स्वास्थ्यको कुरा गर्दै हुनुहुन्छ हैन? मैले राजनीति स्वास्थ्य, देशको आर्थिक स्वास्थ्य सबैसँग कस्तो जटिल हुँदो रहेछ भने नि, जब राजनीतिले स्वास्थ्यलाई एकदम झेल्छ नि त्यतिखेर एउटा स्वास्थ्य मात्रै राम्रो पनि हुँदो रहन्छ। र स्वास्थ्य राम्रो पार्नको लागि आर्थिक स्थिति पनि राम्रो भएन भनेदेखि त्यो पनि राम्रो हुँदो रहन्छ। त्यसकारण समष्टिगत रूपमा स्वास्थ्य र स्वास्थ्य भन्नु दुईटा कस्ता शब्दहरू। म स्वस्थ छु भन्नु भन्नको लागि मेरो स्वास्थ्य ठिक हुनु पर्यो हैन? त्यसकारण मैले देशकै कुरा गर्ने हो भने पनि आज वास्तवमै अलिकति सबैको अनुहारमा दुःख छ। त्यसकारण सबै स्वस्थ छैनन् भन्ने कुरा त झल्किएको छ, पर्खिराखेका छन् कहिले यो सुधार आउला भनेर। ठिक छ एकातिर, र स्वास्थ्य क्षेत्रकै मात्रै कुरा गर्ने हो भने पनि हामीहरूले धेरै ठुलो प्रयास अहिले जरुरी छ। स्वास्थ्य क्षेत्र पनि स्वस्थ छैन, एकदमै छैन। समग्र देश नै अस्वस्थ भइरहेको कुराकानी हामी एकजना डाक्टरबाट गरिरहेका छौँ। यसमा चाहिँ मैले जोड्न खोजेको देशको स्वास्थ्य क्षेत्रमा हामी एकछिनमा आउँछौँ। देशको राजनीति अथवा देशको आर्थिक अथवा देशको सामाजिक सबै चरित्रलाई हेर्दाखेरि देश स्वस्थ हुन नसक्नुका कारणहरू डाक्टर भोला रिजालले के देखेको छ? मैले देखेको कुरा सायद तपाईले पनि त्यही देख्नुभएको होला, सम्पूर्ण देशवासीहरूले पनि त्यही कुरा देखेका होलान्। नबुझेको कसैले पनि छैन, तर हामीहरू बुझेर पनि अबुझ भए जस्ता, बुझेर पनि आफूले गर्न सक्ने कुराहरू नगरेर यसरी बुदामा भनिदिनुहुन्छ। तपाईको दृष्टिकोणबाट देश अस्वस्थ हुनुको कारण के होला? राजनीति एक सबैभन्दा ठुलो, 1 2 3 4 5 6 7 8 9 सम्म राजनीति, र 10मा गएर हाम्रो जुन प्रयास हो इन्डिभिजुअल प्रयास, राजनीतिज्ञहरूले मात्रै देश बनाउलान् भनेर हामीहरूले जुन छोड्यौँ उनीहरूमाथि, त्यसकारण 10औँमा गएर हामी सबैको प्रयास। त्यसकारण यदि आज देशको राजनीति ठिक भइदिएको भए शान्ति सुरक्षा ठिक हुन्थ्यो। शान्ति सुरक्षा ठिक भएको भएदेखि लगानीकर्ताहरूले लगानी भित्र्याउँथे, लगानी राम्रो भित्रिएको भएदेखि आज स्वास्थ्य क्षेत्रमा धेरै फड्कुलो मारिसकेको हुन्थ्यो हैन? र हामीहरू यो अनरोलमा फसेका हुँदैनथ्यौँ। र अर्को कुरो बजेटसम्म पनि नआएर नि, र भएको बजेटसम्म पनि खर्च गर्न नसकेर आज हाम्रो स्वास्थ्य क्षेत्र चाहिँ धेरै नै जटिल समस्यामा भएको छ। अब भर्खर एउटा नयाँ आशा टुसो पलाएको छ, हेरौँ अब कसरी राम्रो हुन्छ हैन? स्वास्थ्य क्षेत्रमा हामी प्रवेश गर्छौँ डाक्टर साहब। आम नेपाली नागरिकलाई तपाईँ आफू डाक्टर भोला रिजाल कसरी चिनाउनुहुन्छ? म एउटा अत्यन्तै सरल, देशको लागि सोच्ने, आफ्नो लागि नसोच्ने, राष्ट्रप्रेमी र एउटा सार्वभौम सत्ता जोगाउनको लागि जय स्वाभिमान भन्ने मान्छे म। त्यसकारण चिकित्सकको नाताले म एउटा गाइनेकोलोजिस्ट, एउटा साहित्यकार, सङ्गीतकर्मी, सुरुमा गीत पनि गाएँ, लेखेँ, चलचित्र निर्माण पनि गरेँ। त्यसकारण मैले आज आफूलाई चिनाउनु पर्दाखेरि चाहिँ म प्योरली एउटा चिकित्सक, जो बिहान 6 बजेदेखि राति 9-10 बजेसम्म बिरामीकै लागि काम गर्छु र मैले लेखेका गीत कविता बनाएका चलचित्र पनि बिरामीहरुमै समर्पित छन् भनेर मैले त्यसरी आफूलाई राखेको छु। जीवनको यो दुईवटा पाटोलाई दुईतिरबाट हेर्दै गर्दा तपाई बढी चाहिँ चिकित्सक नै हो, मूलतः चिकित्सक नै हो, त्यसपछि एकजना स्रष्टा, त्यसपछि एकजना स्रष्टा। हजुर, यो कुन चाहिँमा बढी हामी भोला रिजाललाई गहिरोसँग डुबेको पाउँछौँ यी दुईवटामा छुट्याउँदा? हैन, डुब्न त दुईटैमा उत्तिकै डुब्छु म, किनभनेदेखि जब देश रुन्छ म कहिले पनि हाँस्न सक्दिनँ। त्यसैले मैले सगरमाथा रोइरहेछ एल्बम आजभन्दा धेरै वर्ष अगाडि 57 सालमै निकालेँ। जतिखेर मान्छेहरू बोल्न पनि डराउँथे, जतिखेर मैले लेखेँ फुलको माला सजिएको फोटो मात्र झुल्छ, जो मरे नि नेपालीकै सिउँदो खाली हुन्छ, नेपालीकै छोरो मर्छ जसले मारे पनि, जित हुन्न नेपालीको जसले हारे पनि, आमा जसले हारे पनि। त्यसकारण म चिकित्सामा अथवा मेरा बिरामीहरूप्रति म जति इमान्दारीपूर्वक म काम गर्छु, मेरो साहित्यप्रति पनि मेरो जन्मजातै मेरो पारिवारिक पृष्ठभूमिले म त्यसमा त्यति नै तल्लिन्छु, त्यति नै डुबेको छु। तर समयको बाँडफाँड गर्दाखेरि चाहिँ मैले 14 घण्टा चिकित्सा क्षेत्रमा दिएको छु भने 3-4 घण्टा मात्रै मेरो पठन पाठन साहित्य संगीत कला यसलाई मैले दिएको हुनाले मैले कहिले पनि दुईटालाई कम्पेयर गर्नै सक्दिनँ। म एउटा चिकित्सक, त्यसमाथि पनि अत्यन्तै संवेदनशील नारीहरूको लागि सायद मेरो जन्म भएको थियो होला र म त्यही सेवा गर्दैछु। नेपालमा प्रशस्त चिकित्सकहरू छन्। हजुर, तिनीहरू भन्दा भोला रिजाल के कारणले फरक हो? मलाई फरक सायद बनाइयो होला, म अरू भन्दा फरक होइन। मलाई मेरा गुरुले अत्यन्तै आफ्नो ठानेर शिक्षा दिनुभयो, त्यसमा कुनै शङ्का छैन। आज एकजना गुरु बित्नुभयो, नूरुल इस्लाम, जो ढाकामै हुनुहुन्थ्यो। अर्को गुरु मेरो अझै हुनुहुन्छ, प्रोफेसर थे चौधरी। यी दुईटा गुरुले मलाई सायद उहाँहरूले जाने जति विद्या दिनुभयो र मलाई त्यति नै चान्स दिनुभयो काम गर्नको लागि, जसले मैले ती विद्याहरू सिकेर नेपालमा केही गर्ने मौका पाएँ। होइन, त्यसकारण सबैभन्दा ठुलो कुरो त जुन मैले विद्या आर्जन गरेर आफूलाई यो सेवामा लगाउन पाएँ, त्यो चाहिँ मेरो लागि सबैभन्दा ठुलो श्रेय हो, जसबाट मैले बिरामीको सेवा गर्ने मौका पाएँ। दोस्रो कुरो मेरा बुबा आमा, मेरा हजुरबुवा, जसले मलाई सधैँ मृदुभाषी बन्न सिकाउनु भयो र मेरो नामै भोला भनेर राख्नुभयो। तेस्रो मेरी धर्मपत्नी सरला, जसले हाम्रो बिहे हुँदाखेरि म 15 वर्षको र सरला 12 वर्षको, त्यो उमेरदेखि लिएर आजसम्म मलाई जहिले पनि मेरा प्रत्येक स्टेपमा सधैँ आफूले दुःख सहेर पनि मलाई हँसाउनको लागि, मलाई खुसी पार्नको लागि, मलाई काममा तल्लीन गराउनको लागि जुन एउटा उनले सेक्रिफाइस गरिन्, त्योले कारणले गर्दाखेरि म सायद अरूभन्दा अलिकति भिन्न छु होला। र सबैभन्दा ठुलो कुरो त म मेरा साथीभाइहरूलाई पनि के अनुरोध गर्छु भनेदेखि, जसले बिरामी छुनुहुन्छ, जसले बिरामीको सेवा गर्नुहुन्छ, उहाँले बिरामीलाई बुझ्नु पनि पर्छ। जसले बिरामी बुझ्नुहुन्न, उसको मनभित्र प्रवेश गर्न सक्नुहुन्न भनेदेखि सायद आधा मात्रै रोग निको पार्नुहुन्छ होला। त्यसले गर्दाखेरि पनि म आफूलाई के क्लेम गर्छु भनेदेखि, म बिरामीको मनभित्र पसेर उहाँहरूको हरेक पक्षलाई म केलाउँछु अनि म निको पार्ने कोसिस गर्छु। यहाँ मान्छेहरूले धेरै कुराहरू गर्छन्। मेरो गुरुले मलाई आउने बेलामा दिएको मन्त्र, डाक्टर रिजाल, नेभर रन आफ्टर मनी, लेट मनी रन आफ्टर यु भनेर जुन भन्नुभएको थियो, त्यो अझै पनि म त्यही फलो गर्छु। र मेरा बिरामीहरूलाई कतै मैले लिएको पैसाबाट कतै दुःख त परेको छैन, त्यो पनि म उहाँहरूलाई सोध्छु, म आज पनि सोध्दैछु म। त्यसकारण यी 3-4वटा पक्ष जुन छन्, बिरामीको मन बुझेर बिरामीको सेवा र आफ्नो प्रयोग गरिने भाषा, आफ्नो जुन एटिच्युड छ बिरामीप्रतिको, त्यसलाई परिवर्तन गरेर गर्न सक्यौँ भने सायद हामी सबै एक समान हुन्छौँ। कसै कसैको त्यो मबाट अमेल भएको हुन सक्छ। तर त्यस्ता डाक्टरहरु छैनन् नि हैन बजारमा डाक्टरहरुको व्यवहार त कति हदसम्म एक किसिमले भन्ने हो भने पसल थापेको एउटा व्यापारीको जस्तो खालको व्यवहार पनि कतिपय ठाउँमा बिरामीहरुले भोग्नु परेको छ। प्रवृत्ति चाहिँ किन यस्तो भइराखेको छ? व्यक्तिले प्रवृत्ति स्थापित गर्न सकेन अथवा हामी कहाँ त्यस्तो नीति भएन अथवा डाक्टर जो यहाँले भन्नुभयो मृत्युभाषी हुनुपर्छ अझ बिरामीको मन भित्र पस्न सक्नुपर्छ किन भइराखेको छैन नेपालमा? मलाई बडा दुःख लाग्छ यस्तो प्रश्नहरू जब एउटा चिकित्सकमाथि साथीभाइहरूले गर्नुहुन्छ। नगरिदिएको भए कति मलाई मनमा सन्तोष हुन्थ्यो होला। किनभनेदेखि आज म जुन साथीहरूको बारेमा कुरा गर्दैछु सायद उहाँहरूले त्यो नबुझेको पनि होइन होला। कोही केहीबाट प्रभावित हुनुहुन्छ होला, कोही कसैको आदेशबाट निर्देशित हुनुहुन्छ होला, म त्यो भन्न सक्दिनँ। तर तपाईले भनेको एउटा कुरा सत्य चाहिँ के हो भनेदेखि सबैले यो साहित्य संगीत कलाको ज्ञान प्राप्त गरेको छैन। त्यसकारण त्यो बोल्ने भाषामा सायद केही कमी कमजोरी हुन गएको हुन सक्छ र सबैको पृष्ठभूमि एउटै हुँदैन र जति एउटा बिरामीलाई उसलाई परेको दुःख के होला त भनेर बुझेर जसले चिकित्सा सेवा दिनलाई तत्पर हुँदैन त्यसले जतिसुकै नियम परिवर्तन नियम कानून जे बनाए पनि उसलाई त्यो अप्ठ्यारो नै परिरहेको हुन्छ। त्यसकारण हामीहरूले के हेर्नुपर्छ भनेदेखि सबभन्दा पहिले त अलिकति मैले भन्दाखेरि मेरा साथीभाइहरू मसँग रिसाउनुहुन्छ होला तर म एकदम ठोक्वा गरेर के भन्छु भनेदेखि सबैले अलिकति भए पनि आध्यात्मिक चिन्तन थोरै गर्नुपर्छ, केही माथि आस्था राख्नुपर्छ। मैले गल्ती गरेँ, मैले जानी जानिकन केही अपराध गरिरहेको छु भने मलाई पनि हेर्ने कोही छ भनेर त्यो चाहिँ दिमागमा राख्नुपर्छ। अनि तपाईले जुन गर्नुभएको प्रश्न छ त्यो चाहिँ उहाँहरूबाट थोरै कम हुन्छ होला। म चाहन्छु मेरा साथीभाइहरू कसैलाई पनि यस्ता खालका आक्षेपहरू नआउन्। नेपालको स्वास्थ्य क्षेत्रको विषयमा हामी केन्द्रित भइरहँदा तपाई नेपालमा पछिल्लो समय जुन खालको स्वास्थ्य क्षेत्रमा प्रवृत्ति देखिएको छ यसलाई हेर्दा तपाई सेवा मान्नुहुन्छ कि यो व्यापार भइराखेको छ? यो दुईटै हो। जब बढी चाहिँ यो व्यापार भइराखेको छ भनेर मैले भन्दा यो अत्युक्ति हुन्छ अलिकति। कारण के हो भनेदेखि जसले सेवा पनि गरिरहेको छ त्यसले जब पैसा इन्भल्भ गरेर आफ्नो कारोबार गरिरहेको हुन्छ हैन त्यसलाई जतिसुकै सेवामूलक बनाउन खोजे पनि उसले आफूले इन्भेस्ट गरेको अब यहाँ के पर्यो भनेदेखि यो तपाईले बुझ्नुभयो मैले बुझेँ तर सरकारले बुझेन। उनीहरूले के सोच्यो भनेदेखि हामीहरूले यसलाई पूरा व्यावसायिकतातिर जान दिनुपर्छ, यसलाई व्यापारीकरण गराउनुपर्छ भनेरै आज सरकारी र निजी क्षेत्रलाई एउटा दुई धारमा बाँडिदियो। र कुनै पनि देशमा एउटा जग्गा जमिनहरू दिएर उनीहरूलाई पूरा भन्सार र आयकरबाट मुक्त गरेर स्थानीय करहरू नलाग्ने गरेर सरकारले कसरी यसलाई सेवामूलक बनाउने भनेर निजी क्षेत्रलाई पनि त्यसरी ल्याएको हुन्छ। तर यहाँ चाहिँ त्यो छैन। आज हेर्नुभयो भनेदेखि आजभन्दा 15 वर्ष अगाडि जम्मा 5-7 करोडको एउटा राजस्व जसबाट आउँथ्यो आज अरबौँको राजस्व यो स्वास्थ्य क्षेत्रबाट आउन थालेको छ। यो कुरो सत्य हो। हामीहरू नै लागेर यो राजस्व कसरी बढाइदिने भनेर सबैलाई हामीहरूले यो भ्याट र प्यानमा हामीले दर्ता गराएका छौँ होइन। त्यसकारण मैले के भनेको भनेदेखि यो सरकारले एकदम नीति बनाउँदाखेरि अथवा एउटा बुझ्न नसक्दाखेरिको प्रतिफल आज जनताले भोगेका छन्। आज सर्भिस ट्याक्सहरू निजी क्षेत्रका अस्पतालहरूमा लाग्छ, भ्याट निजी क्षेत्रको अस्पतालहरूमा लाग्छ, इन्कम ट्याक्स लाग्छ, स्थानीय कर लाग्छ तर सरकारी क्षेत्रमा केही पनि लाग्दैन। त्यसकारण यसलाई व्यापारीकरण गर्नको लागि अथवा यसलाई आयमुखी बनाउनको लागि एउटा एउटा जग्गा भन्नुहोस् न, काठमाडौँका जग्गा लिनुहोस्, काहीँ पनि लिनुहोस् हो कि आज लाखौं रुपियाँ आना पर्ने जग्गाहरूमा जब मान्छेले बनाउँछ भनेदेखि त्यसले केही न केही आय आर्जन गर्नको लागि नाफै नकमाए पनि त्यो पैसा मात्रै उकास्नको लागि गर्दाखेरि पनि आज मेडिकल एजुकेसनमा जुन एउटा प्रहार भइराखेको छ त्यसको लागि दोषीहरु कोही पनि छैन। आज पनि यदि सरकारले सबै करबाट मुक्त गरेर हैन नेपालको स्वास्थ्य क्षेत्रलाई चाहिँ जनमुखी बनाउने हो, जनताको पहुँचमा यसलाई लिएर आउने हो भनेदेखि हामीहरु अत्यन्तै सुलभ बनाएर जनतालाई हामी त्यो सेवा दिन सक्छौं। तर हेर्दाखेरि एउटा अस्पतालमा भर्खर पेपरहरुमा पनि आएका छन् कतै 3000 पर्ने सेवा 3 लाख रुपैयाँ लियो भनेर। त्यो चाहिँ एउटा अत्यन्तै दुखदायी समाचारहरु हुन् र कति सेवाहरु सरकारी क्षेत्रमा नभएका सेवाहरु निजी क्षेत्रले सबभन्दा चाँडो दिएर दुर्गम क्षेत्रका जनतालाई सेवा गरिराखेको छ। ती कुराहरु चाहिँ कहिले पनि अगाडि आउँदैनन्। त्यसकारण हामीले के भन्छौं भनेदेखि यसलाई 100% यो चाहिँ सेवामुखी हो भनेर भन्न पनि अप्ठ्यारो छ। तर 100% व्यापारीकरण र नाफामूलक हो भनेर भन्न त म सक्दिन, किनभने जो यसमा लागेका छन् हैन तिनीहरुको उद्देश्य चाहिँ सेवा नै हो।